आज नेपालमा सर्वप्रथम नेपालका सर्वप्रथम को हुन् भन्ने विषयमा चाहिँ जानकारी लिएर उपस्थित भएको छु यो अत्यन्तै महत्त्वपूर्ण छ बारम्बार धेरै पटक यस टपिकबाट चाहिँ नेपालका पहिला प्रधानमन्त्रीको अथवा शाह उपाधि धारण गर्ने प्रथम व्यक्तिको लगायतका चाहिँ यी प्रश्नहरू एकदमै धेरै सोधिने प्रश्नमा पर्छन् त्यसकारण चाहिँ तपाईँले नेपालमा सर्वप्रथम को भन्ने टपिकको चाहिँ सम्पूर्ण जानकारीहरू यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर क्षमा भएको बेलायकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्न होला र तपाईँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले लोकसेवा तयारी सामग्री प्राप्त गर्न सक्नुहुनेछ र शाह उपाधि धारण गर्ने प्रथम व्यक्तिको अन्त त मण्डन खान कुल mm. मण्डन खानले चाहिँ शाह उपाधि धारण गरेका <स्थाँगादी> थिए सर्वप्रथम त्यस्तै प्रधानमन्त्री नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापा र नेपालका प्रथम सेनापति चाहिँ विराज थापा मगर हुन् नेपालका प्रथम सेनापति चाहिँ को हुन् त विराज थापा मगर प्रधानमन्त्री भीमसेन थापा शाह उपाधि धारण गर्ने कुलमण्डन खान त्यसै गरेर राष्ट्र बैङ्कका गभर्नर हिमालय शमशेर जवरा हिमालय शमशेर जवरा राष्ट्र बैङ्कका चाहिँ प्रथम गभर्नर हुन् त्रिवेवीका उपकुलपति चाहिँ को हुन् त सुवर्ण शमशेर जवरा सुवर्ण शमशेर जवरा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति हुन् र रा नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर को हुन् त हिमालय शमशेर जवरा त्यस्तै त्रिवेवीका कुलपति चाहिँ कान्तिराज लक्ष्मी त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति चाहिँ कान्तिराज लक्ष्मी हुन् भने त्रिभुवन विश्वविद्यालयका चाहिँ प्रथम उपकुलपति चाहिँ सुवर्ण शमशेर छवारा हुन् त्यसै गरेर नेपालमा मोटर चढ्ने वीर शमशेर जवरा हुन् उनले चाहिँ विक्रम सम्मत उन्नाइस सय पचासतिर राणा प्रधानमन्त्री वीर शमशेरकै पालामा चाहिँ बोकाएर चाहिँ गाडी काठमाडौँसम्म ल्याइएको थियो यहाँबाट चाहिँ यहाँहरूले के के कुराको जानकारी प्राप्त गर्नुभयो त शाह उपाधि धारण गर्ने प्रथम व्यक्ति कुलमण्डन खान त्यसै गरेर नेपालका प्रथम प्रधानमन्त्री भीमसेम थापा नेपालका प्रथम सेनापति विराज थापा मगर त्यसै गरेर नेपाल राष्ट्र बैङ्कका चाहिँ प्रथम गभर्नर चाहिँ हिमालय शमशेर जवरा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर जवरा र त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति कान्ति राज्य लक्ष्मी र नेपालमा मोटर मोटरचण्डी ने वीर शमशेर जवरा उनले चाहिँ उन्नाइस सय पचासमा चाहिँ काठमाडौँसम्म गाडी बोकाएर ल्याएर आएका थिए त्यस्तै एन लागू गर्ने श्री पाँच सुरेन्द्र हुन् मुलुकी एन सुरेन्द्रले लागू गरेका हुन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष अधु अ आका अध्यक्ष चाहिँ को थिए त अनिरुद्ध्र प्रसाद सिंह थिए त्यस्तै लोकसेवा आयोगका अध्यक्ष पनि अनिरुद्ध्र प्रसाद सिंह हुन् भिक्टोरिया क्रस पाउने कुलवीर थापा हुन् भने निर्वाचन आयुक्त सुरेन्द्र बहादुर बस्ने त्यसै गरेर महालेखा परीक्षक चन्द्रबहादुर थापा न्याय अधिवक्ता काली प्रसाद उपाध्याय राजसभा स्थायी समिति सदस्य डाक्टर केआई सिंह तपाईँले चाहिँ डाक्टर केआई सिंह कतै भेट्नुहुन्छ भने कतै कुँवर इन्द्रजित सिंह भेट्नुहुन्छ यो एउटै हो कुँवर इन्द्रजित सिंह हो खासमा वास्तवमा उनको पुरा नाम भने उनलाई सर्टकटमा केआइ सिंह भनेर भनिन्छ जस्तै खड्का प्रसाद ओली भनेर चाहिँ जुन केपी ओली भनिन्छ सर्टकटमा खड्ग प्रसाद ओली चाहिँ उनको पुरा नाम भयो जस्तै डाक्टर केआई सिंह भनेको सर्टकट नेम हो र कुवर इन्द्रजित सिंह भनेको फुल फुल नेम पुराना हो राजसभा स्थायी समितिका सदस्य नेपालका प्रथम राजसभा स्थायी समिति सदस्य चाहिँ को थिए त डाक्टर केआई सिंह थिए र प्रथम न्यायाधिवक्ता नेपालका प्रथम को थिए त कालीप्रसाद उपाध्याय नेपालका प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा नेपालका प्रथम निर्वाचन आयुक्त सुरेन्द्र बहादुर बस्नेत त्यसै गरेर नेपालका चाहिँ भिक्टोरिया क्रस पाउने प्रथम व्यक्ति चाहिँ कुलवीर थापा हुन् भने लोकसेवा आयोगका अध्यक्ष र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन् र नेपालमा मुलुक यन लागु गर्ने व्यक्ति श्री पाँच सुरेन त्यस्तै अन्टार्टिका पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा अन्टार्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा हुन् भने महाराज धेरज उपाधि लिने चाहिँ को हुन्छ अंशुब्रमा अंशुब्रमाले सर्वप्रथम नेपालमा महाराज धेराज उपाधि लिएका थिए त्यस्तै मौलिक आधुनिक उपन्यास चाहिँ कुन हो त रूपमती जो रुद्रराज पाण्डेले लेख्नु भएको हो नेपालको मौलिक आधुनिक उपन्यास पहिलो मौलिक आधुनिक उपन्यास चाहिँ रूपमती हो त्यस्तै दुर्बिन प्रयोग गर्ने नेपालमा सर्वप्रथम दुर्बिन प्रयोग गर्ने राजा राजाजीको हुन् त प्रताप मल्ल र त्यसै घरमा रेडियो राख्ने जुद्धमशेक जुद्ध शमशेकले घरमा रेडियो राखेका थिए त्यस्तै अङ्ग्रेजी भाषाको पत्रिका नेपालमा प्रकाशित नेपालको नेपालमा प्रकाशित भएको अङ्ग्रेजी भाषाको पहिलो पत्रिका चाहिँ कुन हो त नेपाल गार्जियन हो त्यसै गरेर संस्कृत भाषाको पत्रिका चाहिँ जयतु संस्कृतम संस्कृत भाषाको पत्रिका हो भने नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री चाहिँ को हुन् त मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुन् नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री चाहिँ को हुन् त बिपी कोइराला हुन् विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री हुन् भने नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मन मोहन अधिकारी र सर्वसाधारण जनताबाट प्रधानमन्त्री बन्ने र बजेट पेस गर्ने प्रधानमन्त्री मातृप्रसाद कोइराला सर्वसाधारण जनताबाट प्रधानमन्त्री व्यक्ति भने मातृप्रसाद कोइराला र बजेट पेस गर्ने प्रथम प्रधानमन्त्री नेपालमा बजेट पेस गर्ने प्रथम प्रधानमन्त्री चाहिँ को हो त मातृका प्रसाद कोइराला र पञ्चायती व्यवस्थाको प्रधानमन्त्री चाहिँ को थिए त सूर्यबहादुर थापा पञ्चायती व्यवस्थाको प्रधानमन्त्री र राष्ट्रपति डाक्टर रामवरण यादव गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको हो त डाक्टर रामवरण यादव रामवरण यादव चाहिँ नेपालको पहिलो राष्ट्रपति हुन् त्यसै गरेर नेपालको पहिलो उपराष्ट्रपति चाहिँ को हो त परमानन्द झा गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झा हुन् त्यसै गरेर गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् भने संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ सुभाष संविधान सभाका प्रथम अध्यक्ष र संविधान सभाका प्रथम उपाध्यक्ष पुणाकुमारी सुवेदी त्यसै गरेर नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद उनी भारतका हुन् नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन् भने नेपाल आउने प्रथम विदेशी प्रधानमन्त्री जवाहरलाल नेहरू हुन् उनी पनि भारतका प्रधानमन्त्री हुन् त्यस्तै श्री पाँचको नायबी भई शासन चलाउने महिला राजेन्द्र लक्ष्मी हुन् नेपालमा सर्वप्रथम श्री पाँचको नायबी ही शासन चलाउने महिला को हुन् त राजेन्द्र लक्ष्मी त्यसै गरेर महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन् द्वारिका देवी ठकुरानी महिला मन्त्री त्यसै गरेर वीरविक्रम पदवी धारण गर्ने श्रीपास गिरवाण युद्ध विक्रम शाह हुन् निर्वाणित विक्रम शाह वीरविक्रम पदवी धारण गर्ने प्रथम राजा हुन् भने विश्व भ्रमण गर्ने केशर शमशेर जवरा त्यसै गरेर युरोप जाने राजा श्री पाँच त्रिभुवन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा प्रथम राणा प्रधानमन्त्री चाहिँ को हुन्थ्यो जङ्गबहादुर राणा र राणा उपाधि पाउने को हुन् त जङ्गबहादुर कुँवर जङ्गबहादुर राणा पहिला जङ्गबहादुर कुँवर हुन् र राणा उपाधि पाइसकेपछि उनी जङ्गबहादुर राणा भएका हुन् त्यसकारण यहाँबाट चाहिँ के के कुरा बुझ्नुभयो त श्रीपाँको नयाँ विवै शासन चलाउने महिला राजेन्द्र लक्ष्मी हुन् महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन् नेपालको प्रथम विश्व भ्रमण गर्ने केशर शमशेर जबरा हुन् र वीरविक्रम पदावी पदवी धारण गर्ने सर्वप्रथम वीरविक्रम पदवी धारण कसले गरेका थिए त श्रीमान गिरमाण युद्ध विक्रम शाहले गरेका थिए त्यस्तै युरोप जाने राजा श्री पाँच त्रिभुवन हुन् राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन् भने राणा उपाधि पाउने पनि जङ्गबहादुर नै हुन् त्यस्तै शमशेर उपाधि पाउने चाहिँ को हुन् त धीरजङ कुवर धीरजङ कुवरले शमशेर उपाधि पाएका थिए भने शमशेर जबरा पाउने चाहिँ को हुन् त वीर शमशेर र उनका भाइहरू यहाँनिर नजुकिनु होला राणा उपाधि पाउने जङ्गबहादुर शमशेर उपाधि पाउने धीरजङ कुँवर र शमशेर जवारा शमशेर जवारा उपाधि पाउने चाहिँ को हुन् त वीर शमशेर र उनका भाइहरू हुन् वीर शमशेर जवारा भनेर भनिन्छ वीर शमशेर जवारा भनिन्छ नि त्यसकारण चाहिँ शमशेर जवारा पाए चाहिँ वीर शमशेर र उनका भाइहरूले र शमशेर उपाधि पाए तीरचन कुँवरले र राणा उपाधि चाहिँ जम्मबहादुरले पाएका थिए त्यस्तै अभिलेख राख्ने प्रथम राजा चाहिँ को हुन् त मानदेव नेपालमा अभिलेख चाहिँ स्पष्ट रूपमा चाहिँ अभिलेख भेटिएको मानदेवको पालादेखि भएको हुनाले उनलाई चाहिँ अभिलेख राख्ने नेपालका प्रथम राजा अथवा प्रमाणिक नेपालका प्रथम प्रमाणिक राजा भनेर पनि भनिन्छ त्यस्तै पत्रिका सुधासागर हो विक्रमसङ्घ उन्नाइस सय पचपन्नमा प्रकाशित भएको थियो नेपालको प्रथम पत्रिका सुधासागर र नेपालको प्रथम दैनिक पत्रिका चाहिँ आवाज हो जुन विक्रमसङ्घ दुई हजार सात फागुन आठमा प्रकाशन सुरु भएको थियो त्यस्तै सहित लखन थापा उनलाई चाहिँ सहित लखन थापा भनेर पहिल्यैदेखि मानिन्थ्यो तर विक्रम सम्ब दुई हजार बहत्तर असोज तिनमा आएर चाहिँ नेपाल सरकारले नै नेपालका प्रथम शहीद फखन थापा भनेर घोषणा पनि गर्यो त्यस्तै विदेशी बैङ्कमा पैसा जम्मा गर्ने वीर शमशेर जवारा सर्वप्रथम विदेशी बैङ्कमा जम्मा गर्ने पैसा जम्मा गर्ने नेपाली चाहिँ को हुन् त वीर शमशेर जवारा हुन् भने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त नेपाल बैङ्क लिमिटेड नेपालको पहिलो बैङ्क विक्रम सम्बन्ध उन्नाइस सय चौरानब्बेमा चाहिँ नेपाल बैङ्क लिमिटेडको स्थापना भएको थियो त्यस्तै नेपाली चलचित्र चाहिँ कुन हो नेपाली चलचित्र प्रथम नेपाली चलचित्र सत्य हरिश्चन्द्र र त्यसै गरेर राज्य त्याग गर्ने प्रथम राजा चाहिँ को हुन् त रणबहादुर शाह त्यस्तै नेपालका प्रथम वैज्ञानिक चाहिँ को हुन् त गेहेन्द्र शमशेर गेहेन्द्र शमशेर नेपालका प्रथम वैज्ञानिक हुन् त्यसै गरेर सगरमाथा चढ्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी एडमन्ड हिलारी न्युजिल्यान्डका हुन् तेन्जिङ नोर्गे शेर्पा नेपाली हुन् र उनीहरूले उन्तिस मे उन्नाइस सय त्रिपन्नमा चाहिँ सगरमाथाको आरोहण गरेका थिए र तेन्जिङ नोर्गे शेर्पा नेपाली हुन् उनी नेपालमा जन्मेका हुन् र उनले पछि भारतीय नागरिकता लिएकोले चाहिँ नेपालको तर्फबाट सगरमाथा आरोहण गर्ने पहिलो नेपाली फुदोर्जी शेर्पा हुन् तथापि तेन्जिङ लोर्गे शेर्पालाई चाहिँ शे ने प्रथम सगरमाथा आरोहण गर्ने नेपालीका रूपमै मानिन्छ तर उनले पछि भारतीय नागरिकता लिइसकेका थिए पछि उनले भारतीय नागरिकता लिए भारतीय नागरिकता उनले लिएपछि चाहिँ त्यसपछिका प्रथम आरोहण गर्ने चाहिँ फुदोर्जी शेर्पा हुन् त्यसकारण चाहिँ यो अलिकति यहाँनिर क्लियर हुनुहोला तपाईँहरूले तेन्जिङ शेर्पा चाहिँ उनले पछि भारतीय नागरिकता लिएका हुनाले उनी नेपाली रहेनन् तर नेपालमा उन जन्म नेपालमा भयो तैपनि तेन्जिङके शेर्पालाई नै प्रथम नेपाली सगरमाथा आरोहण गर्ने व्यक्तिका रूपमा चाहिँ मानिन्छ तर यो अप्सन पनि याद होला कि तेन्जिङ दोर्के शेर्पाले पछि भारतीय नागरिकता लिएका हुनाले चाहिँ नेपालको तर्फबाट जो नेपाली नागरिक हुन् जो उनी चाहिँ दोर्जी शेर्पा त्यसपछि तेन्जिङ तेन्जिङका नोर नोर्के शेर्पा पछि सगरमाथामा पुग्ने नेपाली चाहिँ को हुन् त फुदोर्जी शेर्पा हुन् जस्तै द राइजिङ नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन् राइजिङ नेपालका चाहिँ प्रथम सम्पादक वरुण शमशेर पर्यवेक्षकका रूपमा ओलम्पिक खेलमा नेपालले कहिले भाग लिएको थियो त सन् उन्नाइस सय बाहन्नमा चाहिँ नेपालले ने पर्यवेक्षकका रूपमा चाहिँ ओलम्पिक खेलमा भाग लिएको थियो भने नेपालले ओलम्पिक खेलमा भाग लिएको चाहिँ उन्नाइस सय चौसठीमा यहाँनिर कन्फ्युज नहुनुहोला नेपालले पर्यवेक्षकको रूपमा ओलम्पिकमा गएको चाहिँ उन्नाइस सय र नेपालले ओलम्पिक खेलमा भागै लिएको चाहिँ उन्नाइस सय चौसठीमा हो जस्तै त्यस्तै संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि नेपालका संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रथम स्थायी प्रतिनिधि चाहिँ को हुन् त ऋषिकेश शाह नेपाली राजनीतिका सकुनी भनेर पनि चिनिन्छ उनलाई संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि ऋषि ऋषिकेश शाह हुन् भने नेपालको पहिलो टेस्ट्यु बेबी ओम बणी तामाङ हुन् र सल्लाहकार सभाका स्पिकर कृष्ण प्रसाद भट्टराई हुन् त्यस्तै गरेर ब्लक बनाउने चाहिँ हिरण्यध्वज जोशी नेपालमा सर्वप्रथम ब्लक बनाउने हिरण्यध्वज जोशी हुन् र त्यसै र प्रधान न्यायाधीश हरिप्रसाद प्रधान चाहिँ नेपालका प्रथम प्रधान न्यायाधीश हुन् त्यसै गरेर प्रहरी महानिरीक्षक अर्थात् आइजिपी चाहिँ तोरण शमशेर जवारा तोरण शमशेर जवारा चाहिँ प्रहरी महानिरीक्षक हुन् आइजिपी नेपालका प्रथम आइजिपी तोरण शमशेर जवारा र प्रमाणिक ऐतिहासिक राजा चाहिँ मानदेव हुन् उनले विक्रम सम्मत पाँच सय एक्काइसदेखि पाँच सय बैसठीसम्म राज्य सञ्चालन गरेका थिए जस्तै पर्वातवरण सुरु भएको हिमाल अन्नपूर्ण हिमाल, हिमाल हो नेपालमा सर्वप्रथम पर्वातारोहण कुन हिमालबाट सुरु भएको हो त अन्नपूर्ण हिमालबाट चाहिँ पर्वातारोहणको सुरुवात भएको हो त्यसै गरेर नेपालका प्रथम प्रेस इन्जिनियर चाहिँ को हुन् त राम्रसाद पोखरेल रामप्रसाद पोखरेल नेपालका प्रथम प्रेस इन्जिनियर हुन् त्यसै गरेर फिल्ड मार्सल पद पाउने रुद्र शमशेर जवरा हुन् भने बारोल्लेख भएको अभिलेख चाङनारायणको अंश ग्रुमाको सुवर्णपत्र चाहिँ बार ख हो त्यस्तै जङ्गबहादुरबाट मिनिस्टर पाउने चाहिँ को हुन् त मुख्तियार बहादुर हुन् विक्रम सम्बन्ध उन्नाइस सय बाह्रमा जङ्गबहादुरबाट बहादुरले चाहिँ मिनिस्टर उपाधि पाएका थिए त्यस्तै दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत रविन्द्र बस्नेत दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली हुन् भने अन्टार्टिकामा पुग्ने हुन् त भुवन सिंह विश्वकर्मा होइन पनि भनेको थिएँ मैले अन्टार्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा र दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ रविन्द्र बस्नेत त्यस्तै हिज हाइनेस पदवी पाउने फिल्ड मार्सल केशर शमशेर चौरा हुन् हिज हाइनेस पदवी कसले पाएका थिए त सर्वप्रथम फिल्ड मार्सल केशर शमशेर झगराले पाएका थिए त्यस्तै स्वचालित टेलिफोन एक्सचेन्ज स्थापना चाहिँ नेपालमा सर्वप्रथम कहिले भएको थियो त विक्रम सम्मत उन्नाइस सय बयानब्बेमा प्रधानमन्त्री जुदर सुमशेरको पालामा भएको थियो त्यस्तै काठमाडौँ गौचरानमा हवाईजहाज अवतरण चाहिँ कहिले भएको थियो त विक्रम सम्मत दुई हजार छ वैशाख एघारमा सर्वप्रथम नेपालमा चाहिँ हवाई जहाज अवतरण गरेको थियो कहाँ गरेको थियो त काठमाडौँ गौचरणमा गरेको थियो कहिले गरेको थियो विक्रम सम्बन्ध दुई हजार छ वैशाख एघार गतिका दिन नेपालमा सर्वप्रथम हवाई जहाज अवतरण गरेको थियो त्यस्तै नेपालमा प्रथम विमान दुर्घटना चाहिँ कहिले भएको थियो त विक्रमसम्म दुई हजार सत्र कार्तिक बिसमा नेपालमा सर्वप्रथम विमान दुर्घटना भएको थियो त्यस्तै यो चाहिँ दुर्घटना चाहिँ भैरवा विमानस्थलमा चाहिँ भएको थियो दुर्घटना चाहिँ त्यस्तै त्रिभुवन विमानस्थलमा जेट अवतरण चाहिँ कहिले गरेको थियो त विक्रमसम्म दुई फागुन पन्ध्र गतिका दिन चाहिँ जेट विमान चाहिँ त्रिभुवन विमानस्थलमा चाहिँ अवतरण गर्यो त्यसै गरेर विमान अपहरण नेपालमा सर्वप्रथम विमान अपहरण कहिले परेको थियो त विक्रम सुमत दुई हजार तिस जेठ अठाइस गते चाहिँ नेपालमा सर्वप्रथम विमान अपहरण पर्यो त्यसै गरेर मदन पुरस्कार पाउने सचिव सत्यमोहन जोशी चित्तरञ्जन नेपाली र बलराम जोशी सत्यमोहनको सित्तरञ्जनको ची र बलरामको ब गरेर सचिव सर्टकटमा चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुनेछ सत्यमोहन जोशी चित्तरञ्जन नेपाली र बलराम जोशी चाहिँ सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू ती हुन् तिनैजनालाई एकैपटक विक्रमसम्म दुई हजार तेह्रमा मदन पुरस्कार प्रदान गरिएको थियो श्री पाँच विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार पाउने डाक्टर समन बहादुर राज भण्डारी हुन् त्यस श्री पाँच त्रिभुवनले नै विज्ञान तथा प्रविधि पुरस्कार पुरस्कार त्रिभुवनबाट चाहिँ पुरस्कार पाउने चाहिँ सर्वप्रथम चाहिँ को त डाक्टर सुमन बहादुर राज भण्डारी त्यस्तै गरेर वीरेन्द्र प्रग्यलङ्कार पाउने प्रो क्रिस्टोफर फोन र स्युहर हाइमन डोर्फ त्यसै गरेर कविता महोत्सव पुरस्कार पाउने भैरवयाल साझा पुरस्कार पाउने भूपेन्द्र मान श्रेषण भूपी श्रेष्चनको पुरा नाम भूपेन्द्र मान श्रेष्ठन हो नझुकिनुहोला साझा पुरस्कार पाउने प्रथम व्यक्ति भोपी शेरचन यानि कि मान शेरचन हुन् उनले विक्रमसम्म दुई हजार छब्बिसमा साझा पुरस्कार पाएका थिए यहाँनिर साझा पुरस्कार सर्वप्रथम कहिले वितरण गरिएको थियो भन्ने कुरा पनि याद गर्नुहोला विक्रमसम्म दुई हजार छब्बिसमा सर्वप्रथम पाउने सयको हुन् त शेरचन भूपेन्द्र मान शेरचन त्यसै गरेर गुणराज पुरस्कार पाउने कोष नार देवकोटा हुन् र गुणराज पुरस्कार कहिलेदेखि प्रदान गर्न थालियो भनेर पनि सोध्न सक्छ विक्रमसम्म दुई हजार एकतिसबाट गुण गुणराज पुरस्कार प्रदान गर्न थाल्यो र सर्वप्रथम पाउने चाहिँ को हो भने त कोषनाथ देवकोटा हुन् त्यस्तै रोमन म्यागासेसी पुरस्कार पाउने चाहिँ महेश चन्द्र रेग्मी रोमन म्यागासेसी पुरस्कार पाउने प्रथम नेपालीको हुन् त महेश चन्द्र रेग्मी त्यस्तै सिएनएन हिरो हुने प्रथम नेपाली अनुराधा कोइरेला सिएनएन हिरो त्यस्तै पृथ्वी प्रज्ञा पुरस्कार पाउने बालकृष्ण छन् विक्रम सम्मत दुई हजार पैँतिसमा उनले पृथ्वी प्रज्ञा पुरस्कार पाएका थिए र पृथ्वी प्रज्ञा पुरस्कार सर्वप्रथम विक्रमसँग दुई हजार पैँतिसमा प्रदान गरिएको थियो त्यस्तै महेन्द्र प्रज्ञा पुरस्कार पाउने दौलत विक्रम विष्ट दौलत विक्रम विष्टले सर्वप्रथम महेन्द्र प्रज्ञा पुरस्कार प्राप्त गरेका थिए र महेन्द्र प्रज्ञा पुरस्कार चाहिँ विक्रमसँग दुई हजार बत्तीस सालमा सर्वप्रथम प्रदान गरिएको थियो त्यस्तै त्रिभुवन प्रज्ञा पुरस्कार पाउने माधव प्रसाद घिमिरे सर्वप्रथम त्रिभुवन प्रज्ञा पुरस्कार चाहिँ कसले प्राप्त गरेका थिए त माधव प्रसाद घिमिरेले त्यसै गरेर डाक्टरी पास गर्ने पुरुष चाहिँ को त गणेश लाल मास्के डाक्टरी पास गर्ने प्रथम पुरुष चाहिँ गणेशलाल माझके त्यसै गरेर नेपाल संस्कृत विश्वविद्यालयबाट पिएचडी कसले गरेका थिए त रमेश चन्द्र अधिकारीले नेपाल संस्कृत विश्वविद्यालयबाट सर्वप्रथम पिएचडी गर्ने चाहिँ को हुन् त रमेश चन्द्र अधिकारी त्यस्तै ते म्याट्रिक पास गर्ने प्रधानमन्त्री अर्थात् त्यतिखेर म्याट्रिक भनिन्थ्यो त्यसपछि एसई एसएलसी भनियो र अहिले एसइई भनिन्छ यो एउटै लेभल हो म्याट्रिक एसई एसएलसी यो एउटै लेभलको एउटै तहको परीक्षा हो Uh, त्यस्तै म्याट्रिक पास गर्ने चाहिँ प्रधानमन्त्री चन्द्र शमशेर अथवा तपाईँलाई एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री भनेर पनि सोध्न सक्छ म्याट्रिक पास गर्ने अथवा एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री चाहिँ को हुन् त चन्द्र शमशेर हुन् त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्ने जा, मोहन झा मोहन झाले त्रिभुवन विश्वविद्यालयबाट सर्वप्रथम पिएचडी गरेका थिए त्यसै गरेर विद्यालय निरीक्षक प्रथम विद्यालय निरीक्षक चाहिँ नेपालका को हुन् त सूर्यप्रसाद ढुङ्गेल नेपालका प्रथम विद्यालय निरीक्षक हुन् त्यसै गरेर दरबार हाई स्कुलका हेडमास्टर चाहिँ को थिए त मिस्टर क्यानिङ थिए दरबार हाई स्कुलका सर्वप्रथम चाहिँ हेडमास्टर चाहिँ को थिए त मिस्टर क्यानिङ थिए त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति चाहिँ डाक्टर हरिदेव मिश्र थिए नेपाल संस्कृत विश्वविद्यालयका प्रथम उपकुलपति डाक्टर हरिदेव मिश्र मिश्र त्यस्तै त्यस्तै पत्रकारिता विषयमा डिप्लोमा पास गर्ने योगेन्द्र पुरुष योगेन्द्र पुरुषले सर्वप्रथम नेपालमा पत्रकारिता विषयमा डिप्लोमा गर्नुभएको थियो यस्तै भूगोल विषयमा पिएचडी गर्ने चाहिँ मोहन नारायण श्रेष्ठ नेपालमा सर्वप्रथम भूगोल विषयमा चाहिँ पिएचडी कसले गरेका थिए त मोहन नारायण श्रेष्ठले गरेका थिए र चित्रकलामा पिएचडी गर्ने रामकुमार भौकाजी त्यस्तै गरेर चिनिया साहित्यमा स्नातक गर्ने बाँसुदेव तुफान र साहित्याचार्य पास गर्ने कुलचन्द्र गौतम त्यस्तै हिन्दी भाषामा एमए गर्ने खड्गमान मल्ल नेपालमा सर्वप्रथम हिन्दी भाषामा ख एमए कसले गरेका थिए त खड्गमान मल्लले त्यसै गरेर नेपालमा सर्वप्रथम त्रिपिटाकाचार्य पास गर्ने चाहिँ को हो त बिचुकुमार कश्यप विचु कुमार कश्यपले नेपालमा सर्वप्रथम त्रिपिटाकाचार्य पास गरेका थिए जस्तै प्रमुख जिल्ला अधिकारीको नियुक्ति हो धेरैचोटि सोधिसकेको प्रश्न विक्रमसम्म दुई हजार बाइस पौष एक गते नेपालमा सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति गरिएको थियो नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति सर्वप्रथम कहिले गरिएको थियो त विक्रमसम्म दुई हजार बाइस पौष एक गते प्रमुख जिल्ला अधिकारीको नियुक्ति गरिएको थियो जस्तै नास्टका प्रथम उपकुलपति चाहिँ को हुन् त रत्न शमशेर जवारा नास्टका प्रथम उपकुलपति हुन् र स्कुले जीवनदेखि एमएसम्म पहिला हुने स्कुलै जीवन स्कुल भर्ना भएदेखि एमए पास गर्नसम्म नै प्रथम हुने व्यक्ति चाहिँ को हुन् त रामप्रसाद मानन्दर रामप्रसाद मानन्दर चाहिँ स्कुलीय जीवनदेखि एमएसम्म प्रथम हुने व्यक्ति हुन् त्यस्तै गरेर नेपाली साहित्यमा पिएचडी गर्ने सर्वप्रथम नेपाली साहित्यमा पिएचडी गर्ने व्यक्तित्व चाहिँ को हुन् त डाक्टर वासुदेव त्रिपाठी वासुदेव त्रिपाठीले नेपाली साहित्यमा सर्वप्रथम पिएचडी गर्नुभएको थियो र त्यसै गरेर एमएससी पास गर्ने चाहिँ को हो नि त खडानन्द खडानन्दले सर्वप्रथम नेपालमा एमएससी पास गर्नुभएको थियो त्यसै गरेर नेपाल नेपाल भाषा अर्थात् नेपाल भाषा नेवारी भाषालाई नेपाल भाषा भनिन्छ नेपाल भाषा अर्थात् नेवारी भाषामा विद्यावारिधि गर्ने चाहिँ जनकलाल वैद्य नेपालमा सर्वप्रथम नेपाल भाषा अथवा नेवारी भाषामा विद्यावारिधि गर्ने व्यक्तिको अन्त जनकलाल वैद्य हुन् त्यसै गरेर त्रिवीबाट तथ्याङ्क शास्त्रमा विद्याभारिदिखने त्रिवीबाट सर्वप्रथम विद्या तथ्याङ्क शास्त्रमा चाहिँ विद्यावारिधि गर्ने चाहिँ को त डाक्टर हुम्भुप्रसाद पटेलले त्रिभुवन विश्वविद्यालयबाट सर्वप्रथम तथ्याङ्क शास्त्रमा विद्याभारिदी गर्नुभएको थियो त्यस्तै बिएससी पास गर्ने कणेल शिवप्रताप शोमशेर राणा त्यसै गरेर गणितमा पिएचडी गर्ने प्रोफेसर नारायण बहादुर मानन्दन गणित विषयमा सर्वप्रथम नेपालमा पिएचडी गर्ने चाहिँ को हुन् त नारायण बहादुर मानन्दर त्यस्तै गरेर ब्यारेस्टर पास गर्ने चाहिँ अरिबहादुर गुरुङ नेपालमा सर्वप्रथम ब्यारेस्टर पास गर्ने व्यक्तित्व अरिबहादुर गुरुङ हुन् भने नेपाली भाषामा साहित्याचार्य पास गर्ने बिच्छु अमृतानन्द नेपाली भाषामा साहित्याचार्य कसले गरेका थिए त बिच्छु अमृतानन्दले त्यसै गरेर एफआरजिएस यानि कि भूगोल विषयमा ब्रिटिस कोर्स चाहिँ पास गर्ने प्रथम नेपालीको हुन् त पारसमणी प्रधान हुन् त्यस्तै गरेर नर्सिङ विषयमा डाक्टर अफ एजुकेसन डिग्री प्राप्त गर्ने चाहिँ महिला चाहिँ को हुन् त सुश्री उमादेवी दास नर्सिङ विषयमा डाक्टर अफ एजुकेसन डिग्री प्राप्त गर्ने प्रथम नेपाली हुन् त्यस्तै पुस्तकालय विज्ञान पास गर्ने चाहिँ को हुन् त खड्गमान मल्ल खड्गमान मल्लले पुस्तकालय विज्ञान पास गरेका थिए सर्वप्रथम अस्ता साथीहरू यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेरसँग भएको बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन होला र साथै यहाँहरू पनि लोकसेवाको ट्युसन क्लास अनलाइन ट्युसन क्लास पढ्न चाहनुहुन्छ र घर बसेरै लोकसेवा ट्युसन लिन चाहनुहुन्छ र लोकसेवा तयारीका लागि विभिन्न नोटहरू प्राप्त गर्न चाहनुहुन्छ भने मात्र एक हजारमा नै घर बसेरै लोकसेवा ट्युसन पढ्न सक्नुहुनेछ यहाँहरूले दिइएको नम्बरहरूमा चाहिँ कुनै पनि नम्बरमा तपाईँहरूले सम्पर्क रह। राखेर यस विषयमा विस्तृत जानकारी लिन सक्नुहुनेछ र यदि यहाँहरूले चाहिँ लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान भनेर सर्च गरेर लोकसेवा ज्ञानको जुन लोगो भएको एप्लिकेसन लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गरेर यहाँहरूले लोकसेवा तयारी गर्न सक्नुहुनेछ धन्यवाद